नमस्कार। म कृष्ण काफ्ले आजको यस श्रृङ्खलामा नेपाली साहित्यका बहुमुखी स्रष्टा हृदय चन्द्रसिंह प्रधानको एक चिहान उपन्यासको विषयवस्तुका साथै उपन्यासमा प्रयुक्त पात्र र तिनीहरूका प्रवृत्तिलाई केलाउने प्रयास गरिएको छ। सर्वप्रथम उपन्यासकार हृदय चन्द्रसिंह प्रधान र उनका औपन्यासिक प्रवृत्तिहरूका बारेमा चर्चा गरौँ। नेपाली साहित्यका बहुमुखी स्रष्टा हृदय चन्द्रसिंह प्रधानको जन्म बाबु सूर्यप्रसाद र आमा सूर्यमायाको कोखबाट विषम 1972 काठमाडौँको ढोकाटोल मरुहेटीमा भएको थियो। विषम 1984 रुक्मिणा देवीसँग वैवाहिक सम्बन्ध गाँसेका प्रधान 4 छोरी र 1 छोराका बाबु थिए। 18 वर्षको उमेरबाट अक्षर आरम्भ गरेका प्रधान सरकारी जागिरे समेत थिए। हृदय चन्द्रसिंह प्रधान नेपाली साहित्यका बहुमुखी स्रष्टा हुन्। उनले नेपाली साहित्यका नाटक, निबन्ध, उपन्यास र समालोचना जस्ता विधाका कृतिहरू रचना गरी नेपाली साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान दिएका छन्। उनका एक चिहान र स्वास्नी मान्छे गरी 2 उपन्यासहरू प्रकाशित छन्। हृदय चन्द्रसिंह प्रधान प्रगतिवादी उपन्यासकार हुन्। उनका उपन्यासमा सामाजिक कुसंस्कार, धार्मिक अन्धविश्वास, आर्थिक शोषण तथा जातीय साम्प्रदायिकताको विरोध गर्दै समुन्नत समाजको निर्माणमा जोड दिएको पाइन्छ। उनका उपन्यासमा अग्रगामी र परिवर्तनशील विचारलाई महत्त्व दिएको छ। परम्परागत संस्कारबाट समाज मुक्त हुनुपर्छ भन्ने प्रधानले आफ्ना उपन्यासमा कतिपय सामाजिक मूल्य र मान्यताका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, अन्याय र अत्याचारका विरुद्ध लड्नुपर्छ र समाजका रूढिग्रस्त परम्परालाई तोड्नुपर्छ भन्ने विचारलाई अगाडि सारेका छन्। उनका उपन्यासमा पुरुष प्रधान समाजमा नारीले भोग्नुपर्ने पीडा, मानिसले भोग्नुपर्ने मानव सृजित र प्रकृतिजन्य सङ्कटलाई पनि मार्मिक रूपमा प्रस्तुत गरेको पाइन्छ। नेपाली समाजको यथार्थ चित्रण गर्दै परम्परागत समाजप्रति आलोचनात्मक दृष्टि राख्नु उनको खास विशेषता हो। जातीय विविधता र राष्ट्रिय एकतालाई पनि उनका उपन्यासमा विशेष स्थान दिएको पाइन्छ। अब जाउँ एक चिहान उपन्यासको विषयवस्तुतर्फ। एक चिहान उपन्यासकार हृदय चन्द्रसिंह प्रधानद्वारा लेखिएको सामाजिक यथार्थवादी उपन्यास हो। यस उपन्यास विषम 2011 सालतिरको काठमाडौँको समाजलाई देखाइएको छ। यस उपन्यासमा वर्गीय समाजमा हुने थिचोमिचो, शोषण, दमन, छलछामलाई मार्मिक रूपमा प्रस्तुत गरिएको छ। निम्न वर्गको कारुणिक अवस्थालाई प्रस्तुत गर्नु पनि यस उपन्यासको विशेषता हो। गरिब अष्टनारायणको परिवारको जीवन सङ्घर्ष, श्रमप्रतिको मोह, जातीय र राष्ट्रिय एकता उपन्यासको अन्तर्वस्तु हो। साथै गोदत्त प्रसाद र सुरमान जस्ता समाजका शोषकको निज चरित्रलाई पनि उपन्यासमा मार्मिक रूपमा प्रस्तुत गरिएको छ। यस उपन्यासले जातीय विभेद हटाउनुपर्ने र अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्नुपर्ने विचार समेत अगाडि सारेको छ। रञ्जना देवी र नानी तङ्कुको संवादको माध्यमबाट उपन्यासकारले नारी अस्तित्व र नारी चेतनालाई महत्त्वका साथ अगाडि सारेका छन्। समाजमा रहेका दान दक्षिणा गर्ने, दाइजो दिने, भोजभतेर खुवाउने, मान्छे मर्दा बीचमा आएर रुने जस्ता कुसंस्कारको उपन्यासमा खुलेर विरोध गरिएको छ। समग्रमा सामाजिक विकृति हटाएर समुन्नत समाजको निर्माणमा उपन्यासले जोड दिएको छ। अब जाउँ
अब जाउँ यस उपन्यासमा प्रयुक्त पात्रहरू र तिनीहरूका चरित्रका बारेमा। यस उपन्यासमा विशेष गरेर अष्टनारायणको परिवार र गोदत्त प्रसाद, सुरमान जस्ता पात्रहरूको अन्तर्द्वन्द्वलाई चाहिँ देखाइएको छ। यी सबै पात्रहरू नेपाली समाजकै पात्रहरू हुन्। नेपाली समाजकै पात्रहरूलाई चाहिँ यसमा चाहिँ र नेपाली समाजकै पात्र र घटनाहरूलाई यसमा चाहिँ देखाइएको छ। र अब पात्र र प्रमुख पात्रहरू र ती पात्रका चरित्रलाई पात्रका चाहिँ प्रवृत्तिहरूलाई केलाउने प्रयास गरौँ। यसको प्रमुख भूमिकामा आएको पात्र अष्टनारायण यो एकचिहान उपन्यासको मुख्य भूमिकामा आएको पात्र हो। उसलाई उपन्यासमा लतमायाको श्रीमान तथा शिवनारायण, पुननारायण, हर्षनारायण र नानी थङ्कुको बाबुको रूपमा चिनाइएको छ। ऊ यस उपन्यासमा क्रान्तिकारी, जिम्मेवार अभिभावक र जीवनप्रति सुझबुझ भएको र परिस्थितिको सही ढङ्गले मूल्याङ्कन गर्न सक्ने पात्रका रूपमा देखा परेको छ। साथै उसमा अग्रगामी चेतना समेत भेटिन्छ। सामाजिक कुसंस्कारको विरोध, समाजमा मर्दा पर्दा बीचमा आएर रुने, दाइजो दिने, भोजभतेर खुवाउने, दान दक्षिणा गर्ने जस्ता गलत संस्कारको विरोध गरेको छ। अष्टनारायणमा उच्च राष्ट्रिय भावना समेत भेटिन्छ। उसले हिमाल, पहाड र तराई बीचको समन्वयबाट मात्र नेपालको विकास हुने कुरा अगाडि सारेको छ। साथै जातीय सद्भावलाई समेत महत्त्व दिएको पाइन्छ। बाबुको यही विचारबाट प्रेरित भएर नै छोरा शिवनारायणले भाइ हर्षनारायणको विवाह तामाङ परिवारसँग र बहिनी नानी थङ्कुको विवाह तराईको यादवसँग गरिदिएको छ। अष्टनारायणमा श्रमप्रति उच्च मोह देखिन्छ। आफूलाई कुरेर बसेको माइलो छोरो पुननारायणलाई काममा जान गरेको आग्रहले उसको श्रमप्रतिको सम्मानलाई देखाएको छ। अष्टनारायणमा मानिसको मनोभावनालाई बुझ्ने, जीवनप्रतिको उच्च सुझबुझ भएको पाइन्छ। आफ्नो उपचारमा सुरुमा आनीकानी गरेको डाक्टर गोदत्त प्रसादको पछिल्लो व्यवहारले उसको यो सुझबुझलाई प्रष्ट पारेको छ। डाक्टर गोदत्त प्रसादले नानीथङ्कुसँग बढाएको सम्बन्धका बारेमा उसले सुरुमै अनुमान गरेको थियो। यसरी अष्टनारायण समाज परिवर्तनको चाहना राख्ने, क्रान्तिकारी, सामाजिक कुसंस्कारको विरोधी, जीवनप्रति सुझबुझ भएको एक असल र जिम्मेवार अभिभावकका रूपमा उपन्यासमा आएको छ। शिवनारायण यसको अर्को महत्त्वपूर्ण पात्र हो यो उपन्यासको। एकचिहान उपन्यासको शिवनारायण प्रमुख पात्रका रूपमा देखिएको छ। उसलाई उपन्यासमा अष्टनारायण र लतमायाको जेठो छोरा तथा हाकुमायाको श्रीमान र पुननारायण, हर्षनारायण र नानी थङ्कुको दाजुका रूपमा चिनाइएको छ। ऊ उपन्यासमा एक असल, जिम्मेवार र कर्तव्यनिष्ठ सन्तानका रूपमा प्रस्तुत भएको छ। उसले बाबु अष्टनारायणको मृत्युपछि पारिवारिक जिम्मेवारी सही ढङ्गले निभाएको छ। भाइ हर्षनारायणको विवाह र बहिनी नानी थङ्कुको विवाह गरेर आफ्नो जिम्मेवारीलाई पुरा गरेको छ। श्रीमती हाकुमायाले काममा जान अल्छी मानेपछि किसानका सन्तानले शरीरमा एक थोपा रगत रहन्जेल विश्राम लिनु हुँदैन भनेर श्रमप्रतिको आफ्नो मोहलाई व्यक्त गरेको छ। ऊ बाबु अष्टनारायण जस्तै सामाजिक कुसंस्कारको विरोधी र क्रान्तिकारी विचारबाट प्रेरित देखिन्छ। बिरामी बाबुको उपचारमा आफ्नो हैसियतभन्दा माथि उठेर डाक्टरसँग उपचार गराई आफूलाई एक कर्तव्यनिष्ठ सन्तानका रूपमा चिनाएको छ। उसले डाक्टर
गोदत्त प्रसाद र नानी थङको बीचको अनमेल प्रेम सम्बन्धमा थाहा पाइसकेपछि प्रेमका सम्बन्धमा आफ्नो धारणा अगाडि सारेको छ। सामाजिक सीमा नागेर गरिने प्रेम नभएर छाडापन हो भन्ने उसको धारणा रहेको छ। यसरी शिवनारायण सामाजिक कुसंस्कार विरोधी क्रान्तिकारीका साथै एक असल र जिम्मेवार सन्तानका रूपमा उपन्यासमा आएको छ। लतमाया लतमाया पनि यस उपन्यासको अर्को चर्चित पात्र हो। लतमायालाई यस उपन्यासकी सहायक नारी पात्रका रूपमा प्रस्तुत गरिएको छ। उसलाई उपन्यासमा अष्टनारायणकी श्रीमती तथा शिवनारायण, पुन्नारायण, हर्षनारायण, नानीथङकुकी आमाका रूपमा चिनाइएको छ। ऊ सोझी र सरल गृहिणीका रूपमा उपन्यासमा प्रस्तुत भएकी छे। श्रीमानको मृत्युपछि पारिवारिक जिम्मेवारी काँधमा आए पनि त्यसलाई सही तरिकाले निभाउन सकेकी छैन। ऊ जीवनप्रति सचेत समेत देखिन्न। सन्तानको खुसी चाहे पनि कस्तो भूमिका खेल्ने भन्ने बारेमा सचेत छैन। जवान छोरीसँग दैनिक जसो परपुरुष आएर घण्टौँसम्म कुर्दा पनि डाक्टर गोदत्त प्रसाद र नानीथङको बीच बढ्दै गएको हिमचिमलाई बुझ्न सकेकी छैन। सुरमान साहुले रामबहादुर मार्फत देशी तानको प्रलोभन देखाउने बित्तिकै मक्ख परेकी छे। सुरमान साहुको स्वार्थ र षड्यन्त्रलाई बुझ्न सकेकी छैन। ऊ कसैलाई घात र प्रतिघात गर्ने स्वभावको देखिन्न। प्राय घरको काममा नै व्यस्त रहने लतमाया सरल प्रकृतिकी देखिन्छे। यसरी लतमाया सोझी र सरल प्रकृतिकी गृहिणीका रूपमा उपन्यासमा आएकी छे। त्यसै गरी यस उपन्यासको चर्चित पात्र हो डाक्टर गोदत्त प्रसाद। अब डाक्टर गोदत्त प्रसादका बारेमा चित्रण गरौँ। डाक्टर गोदत्त प्रसाद यस उपन्यासको सहायक पुरुष पात्र हो। ऊ उपन्यासमा रञ्जना देवीको पति र नानी थकुको प्रेमिकाका रूपमा देखा परेको छ। ऊ उपन्यासको खलनायकीय भूमिकामा आएको छ। ऊ पेसाले डाक्टर भए पनि पेसाको मर्यादालाई कायम राख्न सकेको छैन। ऊ उपन्यासमा स्वार्थी, पैसामुखी र चरित्रहीन व्यक्तिका रूपमा देखा परेको छ। उसमा सेवामुखी भन्दा पनि पैसामुखी प्रवृत्ति हावी छ। मुफतमा कसैको उपचार नगर्ने डाक्टर गोदत्त प्रसाद नानीथङकुलाई देखेपछि भने सहजै डाक्टर गोदत्त प्रसाद सहजै अष्टनारायणको उपचार गर्न तयार बनेको छ। उसले घरमा शिक्षित र उमेरकी श्रीमती हुँदाहुँदै पनि नानीथङकुसँग सम्बन्ध बढाएर प्रस्त्री गमनमा लागेको छ। आफ्नो इज्जत र प्रतिष्ठालाई समेत ख्याल नगरेर गोदत्त प्रसादले पैसाको प्रलोभन देखाई नानीथङकुलाई फसाउन खोजेको छ। उसमा नानीथङकुसँग पवित्र प्रेमभन्दा पनि शारीरिक सुखभोगको चाहना देखिन्छ। उसले नानीथङकुसँग शारीरिक भोग मेटाउन खोजेको छ। परिवारप्रति गैर जिम्मेवार देखिन्छ। उसले श्रीमती र सन्तानप्रतिको दायित्वलाई समेत पूरा गर्न सकेको छैन। उसमा व्यक्तिगत सुखभोगको चाहना देखिन्छ। नानीथङकुसँग सम्बन्ध बढाएपछि परिवारलाई व्यवस्था गर्दै गैर जिम्मेवारपन देखाएको छ। घरमा श्रीमती र छोराछोरी छन् भन्ने कुरालाई भुल्न पुगेको छ। यसरी डाक्टर गोदत्त प्रसाद स्वार्थी, पैसामुखी, चरित्रहीन र गैर जिम्मेवार व्यक्तिका रूपमा उपन्यासमा प्रस्तुत भएको छ। एक चिहान उपन्यासकी अर्की चर्चित पात्र हो रञ्जना देवी। रञ्जना देवी यस उपन्यासकी सहायक नारी पात्र हो। उसलाई उपन्यासमा डा गोदत्त प्रसादकी पत्नीका रूपमा चिनाइएको छ। उपन्यासमा ऊ शिक्षित र जिम्मेवार गृहिणीका रूपमा देखा परेकी छे। उसले आफ्नो परिवारप्रतिको जिम्मेवारीलाई सही ढङ्गले पुरा गरेकी छे। ऊ नारी अधिकार र नारी अस्तित्वप्रति जानकार देखिन्छे। एक शिक्षित नारीमा हुनुपर्ने सबै गुणहरू उसमा देखिन्छ। आफ्नो श्रीमानसँग प्रेम सम्बन्ध बढाएर आफ्नो बाटोमा नै
अवरोध सिर्जना गर्न आँटेकी नानी थोकुलाई नारी अस्तित्व र नारी अस्मिताको बारेमा सचेत गराउँदै एक सचेत नारीले निभाउनु पर्ने भूमिका उसले निभाएकी छे। त्यति मात्र नभई आफ्नो जीवनको अवरोध हटाएर जीवनलाई सुरक्षित बनाएकी छे। उसले सम्झाएपछि नै नानी थोङ्कु डा गोदत्त प्रसादको प्रेम सम्बन्धबाट टाढा हुने निर्णय गरी नानी थोङ्कु गोदत्त प्रसादलाई कार्यकक्षमा भेटेपछि केरकार गरेकी छे। उसले सचेततापूर्वक कदम नचालेको भए जीवन नै बर्बादीको दिशामा जाने सम्भावना समेत थियो। तर उसले त्यस्तो जटिल समस्यालाई पनि सर्प पनि मरोस् र लोट्ठी पनि नभाँचियोस् भने चाहिँ गरी समाधान गरेकी छे। परस्त्रीसँग श्रीमानलाई रङ्गे हात भेटे पनि अपमान नगरी सम्झाउने प्रयत्न गरेकी छे। यसरी रञ्जना देवीले एक सचेत, शिक्षित र जिम्मेवार नारीका रूपमा उपन्यासमा आफ्नो भूमिका निर्वाह गरेकी छे। एक चिहान उपन्यासकी अर्की चर्चित पात्र हो नानी थोङ्कु। नानी थोङ्कु यस उपन्यासकी सहायक नारी पात्र पनि हो। उसलाई यस उपन्यासमा अष्टनारायण र लतमायाकी छोरी तथा शिवनारायण हर्षनारायणकी एक्ली बहिनीका रूपमा चाहिँ चिनाइएको छ। ऊ उपन्यासमा सोझी, सरल र अशिक्षित युवतीका रूपमा देखिएकी छे। ऊ जीवनप्रति समेत त्यति सचेत देखिन्न। नारी अस्तित्व र नारी अस्मिताप्रति समेत अनभिज्ञ देखिन्छ। ऊ आफ्नो भविष्यप्रति त्यति चिन्तित देखिन्न। परिवारको इज्जतलाई समेत ख्याल गर्न सकेकी छैन। बाबु अष्टनारायणको उपचारमा आएको डा गोदत्त प्रसादसँग सम्बन्ध बढाएर आफूलाई आलो काँचो साबित गरेकी छे। 2 सन्तानको बाबु बनिसकेको डाक्टर गोदत्त प्रसादसँग सम्बन्ध बढाउनु उसको अपरिपक्व व्यवहार हो भन्ने कुरा बुझिन्छ। ऊ एउटा सचेत नारीमा हुनुपर्ने व्यवहारबाट समेत र गुणबाट समेत परिपोषित देखिन्न। रञ्जना देवीले नारी अस्तित्व र नारी अस्मिताका बारेमा सम्झाएपछि भने एउटी नारी अर्की नारीको बाटोमा तगारो बन्नुहुन्न भन्ने कुरा बोध गरेकी छे। उसले रञ्जना देवीले सम्झाएपछि आफ्नो व्यवहारमा परिवर्तन ल्याउँदै डाक्टर गोदत्त प्रसादको सम्बन्धबाट टाढा हुने निर्णय गरेकी छे। उसमा जीवनलाई सही तरिकाले मूल्याङ्कन गर्ने चेतनाको कमी देखिन्छ। समग्रमा भन्दा नानी थोङ्कु सरल र सोझी पात्रका रूपमा उपन्यासमा प्रस्तुत भएकी छे। त्यसैगरी यस उपन्यासमा आएको अर्को पात्र हो सुरमान साहु। सुरमान साहु यस उपन्यासको सहायक पुरुष पात्र हो। ऊ उपन्यासमा खल भूमिकामा देखिएको छ। उसको भूमिका शोषण गर्ने, छलछाम गर्ने, कपटी गर्ने, अरूमाथि षड्यन्त्र गर्ने खालको देखिन्छ। ऊ स्वार्थी समेत देखिन्छ। लोभमा पारेर अरूलाई फसाउने प्रवृत्ति उसमा देखिन्छ। आफ्नो कारिन्दा रामबहादुर मार्फत लतमायालाई देशी तानको लोभ देखाएर नानी थोङ्कुलाई फसाउने कुचेष्टा गरेको छ उसले। ऊ बाह्य रूपमा नदेखिने तर भित्रभित्रै षड्यन्त्र गर्ने कपटी पात्रका रूपमा समेत देखिएको छ। उसले नानी थोङ्कुलाई फसाउनका निम्ति आमा लतमायालाई हातमा लिन खोजेको देखिन्छ। तर शिवनारायणले उसका आन्तरिक कुरा बुझेपछि भने उसको षड्यन्त्र विफल भएको छ। यसरी सुरमान एउटा कपटी र षड्यन्त्रकारी पात्रका रूपमा उपन्यासमा प्रस्तुत भएको छ। र त्यसैगरी यसमा आएको अर्को पात्र हो रामबहादुर, जो वर्गका हिसाबले निम्न वर्गको पात्र हो। तर निम्न वर्गको हितका निम्ति चाहिँ उसले काम गरेको छैन। यो उपन्यासको सहायक पुरुष पात्र हो। ऊ उपन्यासमा सुरमानको
घरमा काम गर्ने कारिन्दाका रूपमा देखिएको छ। उसले आफ्नो वर्ग स्वार्थलाई बिर्सिएको छ, निम्न वर्गको पक्षमा उभिन सकेको छैन। यद्यपि ऊ आफू स्वयं पनि निम्न वर्गको पात्र हो। उसले सुरमानका अनुसार लतमायालाई देशी तानको लोभ देखाएर त्यसमा फसाउने गरे पनि त्यसमा सफल हुन सकेको छैन। शिवनारायणले उसको योजनालाई सफल हुन दिएको छैन। उसले सुरमानको चाकरी गरेर जीविका चलाउने प्रवृत्ति देखिन्छ। ऊ आत्मस्वाभिमानी समेत देखिँदैन। यो चाकरी गरेर जीवन बिताउने पात्रका रूपमा चाहिँ देखिएको छ। रामबहादुर यो चाकडी चाप्लुसी गरेर जीवन चलाउने पात्रका रूपमा चाहिँ उपन्यासमा चाहिँ चित्रण भएको छ। मैले आज यी सामग्रीहरू समग्रमा एक चिहान उपन्यासका लेखक उपन्यासकार हृदयचन्द्र सिंह प्रधान, उनका मूलभूत औपन्यासिक प्रवृत्तिहरू र एक चिहान उपन्यासको सामान्य विषयवस्तु र यस उपन्यासमा आएका चर्चित पात्रहरूका बारेमा चाहिँ एउटा सामान्य जानकारी हुने किसिमबाट यहाँहरू सामु यो श्रृङ्खला प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्छ तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु। साथै यो शिक्षक साथीहरू र कक्षा 11 र 12मा पढ्ने भाइ बहिनीका निम्ति समेत यो सामग्री उपयोगी हुने ठानेको छु। बाँकी यहाँहरूको सल्लाह सुझाव फेरि पनि अपेक्षा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।